शुद्ध समाचार का साथ। लुम्बिनी रेडी मिक्स कंक्रीट ट्रॉली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। अमेरिकी सहयोग निकाय एमसीसी र नेपाल सरकार बीचको सम्झौता संसदमा दर्ता भएको 32 महिनापछि प्रतिनिधि सभामा टेबल। सत्तारूढ दलका नेताहरूकै फरक फरक धारणा। लुम्बिनी प्रदेश सरकारले एक घर एक धाराको संकल्प लिए पनि बजेट अभाव हुँदा संकल्प पुरा नहुने संकेत। संघीय सरकारले हस्तान्तरण गरेका योजनामा पर्याप्त बजेटको अभाव हुँदा आयोजनाहरू अलपत्र। र आइसिसी T20 विश्वकप क्रिकेटको तेस्रो खेलमा नेपालले आज क्यानाडासँग खेल्दै। बनेको छ हाम्रो युनिट परिवार, सबको छ मन मनमा युनिट परिवार। साध छ सफलताले लक्ष्यलाई चुक्छ, विश्वास छ माया छ ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। नेहा, एब्सेंट मम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी र नेपाल सरकार बीचको अनुदान सहायता सम्झौता संसदमा दर्ता भएको 32 महिनापछि प्रतिनिधि सभामा टेबल भएको छ। अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट सूचना प्रविधि तथा सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले सम्झौता अनुमोदनका लागि टेबल गर्नुभएको हो। त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले फागुन 12 गतेसम्मको लागि बैठक स्थगित गर्नुभएको छ। 2076 असार 20-30 गते तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले सम्झौता अनुमोदनको प्रक्रियामा लैजान भन्दै संसद सचिवालयमा दर्ता गराउनु भएको थियो। त्यसपछि भने तत्कालीन सत्तारूढ दल नेकपाभित्रकै किचलोका कारण एमसिसी अनुमोदन प्रक्रिया अगाडि बढ्न सकेन। बरु नेकपाका नेताहरूबीच दूरी बढ्दै गयो। नेकपा विभाजित भयो र संसदमा एमसिसी अनुमोदनका लागि दर्ता गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि सत्ताबाट बाहिरिनु भएको थियो। आइतबार प्रतिनिधि सभामा एमसिसी परियोजना टेबल हुँदै गर्दा आन्दोलनमा रहेको नेक एमाले भने प्रक्रियामा सहभागी भएको थिएन। एमालेका सांसद भीम रावल चाहिँ छलफलमा सहभागी भएर अनुमोदनका लागि संसदमा लैजाने सरकारको निर्णयको विरोधमा बोल्नु भएको थियो। आइतबार बिहान सत्तारूढ चार दलका शीर्ष चार नेताहरूबीच भएको छलफलमा एमसिसी अनुमोदनका लागि संसदमा टेबल गर्न दिने सहमति भएको थियो। उक्त बैठकमा एमसिसीका कट्टर विरोधी एकीकृत नेकपा समाजवादीका नेता झलनाथ खनाल र माओवादी केन्द्रका नारायण काई श्रेष्ठलाई भने बोलाइएको थिएन। सत्ताधारी दलका शीर्ष नेताहरूबीच सहमति जुटेपछि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा माओवादी केन्द्रका सांसदहरू देव गुरुङ, रेखा शर्मा र जयपुरी घरतीले असहमति जनाउनु भएको थियो। यद्यपि सभामुख अग्नि सापकोटाले एमसिसी सम्झौता अनुमोदनका लागि संसदमा टेबल गर्ने कार्यसूची तयार पार्नुभयो। यो सँगै एमसिसीलाई लिएर दलहरूबीच भइरहेको मतभिन्नता औपचारिक रूपमै संसदमा प्रवेश गरेको छ। यस्तै अमेरिकी सहयोग परियोजना एमसिसी अनुमोदनका लागि प्रतिनिधि सभामा टेबल गर्दा सत्तारूढ दलका सांसदहरूमै विरोधमा देखिएका छन्। एमाले सांसदहरूले नाराबाजी गरिरहेका बेला सभामुख अग्निप्रसाद सापकोटाले अर्थमन्त्रीको तर्फबाट एमसिसी सम्झौता टेबल गर्न संचार तथा सूचना प्रविधि मन्त्री
ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिनुभएको थियो। कार्कीले सम्झौता टेबल गर्न प्रस्ताव गर्दा सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीका केही सांसदले उठेर विरोध गर्नुभएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुर्सीमा बसिरहनु भयो। उहाँसँगै रहनुभएका कृष्णबहादुर महराले उभिएर विरोध गर्नुभयो। गिरिराज मणि पोखरेल र केही सांसदले पनि उठेरै विरोध गर्नुभएको थियो। एकीकृत समाजवादीका सांसदहरूको अवस्था पनि त्यस्तै रहेको थियो। एकीकृत समाजवादीका नेता झलनाथ खनाल लगायतले नाराबाजी गर्नुभएको थियो। नेकपा एमालेका सांसदहरूले भने प्रतिनिधि सभाको बैठक सुरु हुँदादेखि नै रोस्टममा नाराबाजी गरेका थिए। पहिले रोस्टममा नाराबाजी गर्न नगएका नेता भीम रावल, सञ्चार मन्त्री कार्कीले एमसिसी सम्झौता अनुमोदनका लागि प्रस्ताव पेश गर्न रोस्टममा पुगेपछि भने उठेर नाराबाजी गर्नुभएको थियो। नेमकिपाका प्रेम सुवाल, जनमोर्चाकी दुर्गा पौड्यालले पनि विरोध गर्नुभएको थियो। आगामी वैशाख तिस गते हुने स्थानीय तहको निर्वाचनमा इलेक्ट्रोनिक भोटिङ मेसिन इभीएमको प्रयोग नहुने भएको छ। काठमाडौँ उपत्यकामा वा नभए काठमाडौँ महानगरमा मात्रै भए पनि इभीएमको प्रयोग गर्न सकिन्छ कि भन्ने गृह कार्यमा लागेको निर्वाचन आयोगले उक्त सम्भावना नरहेको निष्कर्ष निकालेको छ। केही साता अघि आयोगले इभीएम मेसिनको सम्भाव्यता अध्ययन गरेर प्रतिवेदन बुझाउनका लागि गठन गरेको कार्यदलले दिएको प्रतिवेदनको आधारमा निर्वाचन आयोग उक्त निष्कर्षमा पुगेको हो। निर्वाचन आयोगको उक्त स्रोतका अनुसार निर्वाचनमा प्रयोग गरिने मेसिनको गुणस्तरीयतालाई सर्टिफाई गर्ने एजेन्सी नै नभएको तथा समय समेत अभाव भएकोले यसपटक मेसिनको प्रयोग गर्ने सम्भावना समाप्त भएको हो। आयोगले अब त्यस विषयमा निर्णय गर्न बाँकी छ। तर कार्यदलले निर्धारित समयभित्र बुझाएको प्रतिवेदनकै आधारमा अब इभीएम मेसिन प्रयोग गर्न सम्भव नरहेको निष्कर्ष निकालिएको हो। आयोगले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव अनिल कुमार दत्तको संयोजकत्वमा उक्त सम्भावनाको अध्ययन गरेर प्रतिवेदन बुझाउन 8 सदस्यीय कार्यदल गठन गरेको थियो। संविधान सभाको उपनिर्वाचनमा इभीएम मेसिनको प्रयोग गरिएको थियो। भारत सरकारले त्यहाँको एजेन्सीबाट नै सर्टिफाई गराएर दिएको मेसिनको विश्वसनीयतामा सबै दल समेत सहमत भएपछि संविधान सभाको उपनिर्वाचनमा इभीएम मेसिनको प्रयोग गरिएको थियो। देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलिरही बाँकी भूभागमा आजको मौसममा आंशिक बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। मौसमविदका अनुसार उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अहिले प्रदेश एक बागमती गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाका मौसमविदले अनुमान गरेका छन्। मङ्गलबार देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। मङ्गलबार राति सुदूरपश्चिम प्रदेश तथा कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। बुधबार देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश तथा गण्डकी प्रदेशका पहाडी भूभागमा केही स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। बाघ हेर्न बर्दिया जाउँ, पर्यटन प्रवर्धनमा सघाउँ भन्ने नाराका साथ बर्दिया राष्ट्रिय निकुञ्ज आसपास क्षेत्रका पर्यटन व्यवसायी, संरक्षणकर्मी, जनप्रतिनिधि, कर्मचारी र पत्रकार पर्यटन प्रवर्धनका लागि आइतबार बर्दियाबाट कार्यालयमा निस्किएका छन्। बर्दिया पर्यटन विकास मञ्च ठाकुरद्वाराको आयोजना तथा ठाकुर बाबा नगरपालिकाको आर्थिक सहयोग र बर्दिया निकुञ्जको सहकार्यमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले कार्यालयमा निस्किएका मञ्चका अध्यक्ष कृष्णप्रसाद भट्टराईले जानकारी गराउनु भयो। बर्दिया निकुञ्जको कार्यालयबाट निस्किएको कार्यालयले लुम्बिनी प्रदेशका 8 जिल्लामा पुगेर बर्दियाको पर्यटन प्रवर्धनका विषयमा
जिल्लाका संरक्षणकर्मी र स्थानीय तहका जनप्रतिनिधिसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको परिया पर्यटन विकास मञ्चका अध्यक्ष कृष्णप्रसाद भट्टराईले बताउनुभयो। बर्दियाको समग्र पर्यटन विकासमा टेवा पुर्याउने लक्ष्यका साथ टोली 4 दिनको कार्यालयमा निस्किएको हो। र्यालीमा पर्यटन व्यवसायी संरक्षणकर्मी र पत्रकार गरी 30 जना सहभागी रहनु भएको छ। बर्दिया निकुञ्जलाई नेपालमा मात्र नभएर विश्वभर चिनाउन संरक्षणमा आबद्ध भएर संरक्षणकर्मीहरूले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको लुम्बिनी प्रदेशका सांसद कुलप्रसाद पोखरेलले बताउनुभयो। बर्दियामा अहिले धेरै व्यक्ति संरक्षण र पर्यटन व्यवसायमा आबद्ध भएका छन्। पर्यटन परिवर्तनका विषयमा सबैलाई सचेत गराउन सकेमा आर्थिक रूपमा समेत सहयोग पुग्ने बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले बताउनुभयो। बर्दिया निकुञ्ज जिल्लाकै मुख्य पर्यटकीय गन्तव्य हो। निकुञ्ज भ्रमण गर्दा जङ्गल पैदल यात्रा, जीप सफारी, हात्ती सफारी, क्याम्पिङ, फिसिङ, थारू सांस्कृतिक नाच, थारू समुदायका मौलिक परिकार, वेशभूषा आदिको अवलोकन गर्न सकिने ठाकुरबाबा नगरपालिकाका प्रमुख घननारायण श्रेष्ठले बताउनुभयो। बर्दियामा बाघको संख्या बढेसँगै बाघ हेर्न आउने पर्यटकको संख्यामा समेत वृद्धि हुँदै गएको छ। 60% पर्यटकहरू प्रकृतिका आधारमा घुम्ने भएकोले विभिन्न ठाउँमा गएर पर्यटन प्रवर्धन बढाउनु पर्नेमा जोड दिइएको हो। कार्यालीको पहिलो दिन अर्घाखाँची पुगेर भोलिपल्ट गुल्मी, पाल्पा हुँदै रूपन्देही पुगेर 11 गते बर्दिया फर्किने जनाइएको छ। यसअघि 2076 साल जेठमा पनि बाघ हेर्न बर्दिया जाउँ भन्ने नारासहित भ्रमण वर्ष सफल पार्न कार्याली निस्किएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भए पो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौँ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवासहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आइसियू तथा एनआइसियू सेवा लगायत सेवामा समर्पित छ। 24 घण्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली, बुटवल 13 जितगढी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98429-077-53। होटल डेल विया, ट्राफिक चोक बुटवल। पर्यटकीय औद्योगिक शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल डेल्बिया तपाईँको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्विट रुम, डिलक्स रुम, स्ट्यान्डर्ड रुम साथै सबैलाई बस्न मिल्ने रुमको समेत व्यवस्था। बुटवल सहरलाई नजिकबाट नियाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने
सभा सम्मेलन विवाह बर्थडे पार्टी लगायत साना ठूला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटु ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल होटल डेलविया ट्राफिक चोक बुटवल फोन 071541889 98104367। विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार। एमसीसी र नेपाल सरकार बीचको सम्झौता संसदमा दर्ता भएको 32 महिनापछि प्रतिनिधि सभामा टेबल सत्तारूढ दलका नेताहरूकै फरक फरक धारणा। लुम्बिनी प्रदेश सरकारले एक घर एक धाराको संकल्प लिए पनि बजेट अभाव हुँदा संकल्प पूरा नहुने संकेत। संघीय सरकारले हस्तान्तरण गरेका योजनामा पर्याप्त बजेट अभाव हुँदा आयोजनाहरू अलपत्र। र आइसिसी T20 विश्वकप क्रिकेटको तेस्रो खेलमा नेपालले आज क्यानाडासँग खेल्दै। नेपाल कम्युनिस्ट पार्टी मसाल जिल्ला समन्वय समिति रूपन्देहीले एमसीसी परियोजना विरुद्ध कञ्चनको हरिया बजारमा कोणसभा गरेको छ। कोणसभामा बोल्दै नेपाल कम्युनिस्ट पार्टी जिल्ला समन्वय समिति रूपन्देहीका प्रवक्ता दीपक पौड्यालले देश विकासको बहानामा आएर एमसिसी सम्झौता देशको स्वाधीनता र सार्वभौमिकतामाथिको हस्तक्षेप भएको बताउनु भएको थियो। एमसिसीले नेपाली जनताको भविष्यलाई अझै अन्धकार बनाई विकासको बहानामा देशको प्राकृतिक स्रोत साधन कब्जा गर्ने प्रवक्ता पौड्यालको भनाइ थियो। यस्तै राष्ट्रिय जनमोर्चा केन्द्रीय समन्वय समितिका सचिवालय सदस्य बाबुराम आचार्यले विकासको बहानामा आजसम्म ल्याइएका हरेक वैदेशिक अनुदानहरूले देशको विकास नभई नेपाली जनताको काँधमा ऋणको भार बोकाइदिएको बताउनुभयो। देश र जनताको हित विपरीत एमसिसी सम्झौताले देशलाई पराधीन र देशको सार्वभौमिकता सुरक्षित नहुने बताउँदै नेता आचार्यले अमेरिकी सैन्य रणनीति सहितको एमसिसी राष्ट्रघाती र देशको सार्वभौमिकता विपरीत रहेको बताउनुभयो। कोणसभामा राष्ट्रिय जनमोर्चा केन्द्रीय समन्वय समिति सदस्य मणिराम सापकोटाले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। लुम्बिनी प्रदेश सरकारले एक घर एक धाराको संकल्प लिए पनि बजेट अभाव हुँदा संकल्प पूरा नहुने संकेत देखिएको छ। विक्रमसम्म 2080सम्ममा लुम्बिनी प्रदेशका 12 जिल्लामा 100% आधारभूत खानेपानी उपलब्ध गराउने योजना लुम्बिनी प्रदेश सरकारले अघि सारेको छ। गत आर्थिक वर्षदेखि सङ्घबाट हस्तान्तरण भइआएका आयोजना र प्रदेशले अघि सारेका योजना सम्पन्न गर्ने र आधारभूत खानेपानी जनतासम्म पुर्याउने योजना प्रदेश सरकारले अघि सारे पनि लक्ष्यअनुसार आयोजना निर्माणको काम नहुने देखिएको हो। सहकर्मी ललित पाण्डेल तयार पारेको एक रिपोर्ट। लुम्बिनी प्रदेश सरकारको संकल्प छ एक घर एक धारा। घर घरमा खानेपानीको पहुँच पुर्याउनको लागि प्रदेश सरकारले यो प्रस्ताव ल्याएको हो। यसको लागि प्रदेशमा 1759 खानेपानीका योजनाहरू सञ्चालनमा छन्। अहिलेसम्म 159 योजनाहरू सम्पन्न भएर घर घरमा खानेपानी वितरण गरेको छ। ती सम्पन्न भएका योजनाबाट 64,000 बढी घर परिवार लाभान्वित भएका छन्। अहिले करिब 96% घरधुरीमा आधारभूत खानेपानीको पहुँच पुगेको छ। घर घरमा खानेपानीको धारो आएपछि सहज रूपमा शुद्ध खानेपानीको उपलब्ध भएपछि प्रदेशवासी खुसी छन् भने उनीहरूको दैनिकी नै फेरिएको छ। अहिले हामी 182-200 घरधुरीमा प्रत्येक एक घर एक धारा सम्पन्न गरेका छौँ र विगत लामो समयदेखि यहाँका आम उपभोक्ताहरूले 15 पानी बोकेर खान पर्ने र सीमित धारामा पनि पानी एकदमै न्यून पानी आउने अलि अप्ठ्यारो थियो। अहिले सबैको घरमा एक घर एक धारा हुँदा सबै जनताहरू यहाँ खुसी छन्, शुद्ध पानी पिउनबाट पाइरहेका छन्। पहिला
संघीय सरकारबाट हस्तान्तरण भएका र प्रदेश सरकारले अगाडि बढाएका खानेपानी योजना सञ्चालनमा रहेका छन्। सङ्घबाट प्रदेशमा हस्तान्तरण भएका 680 योजनामध्ये 487 योजनाको निर्माण कार्य सम्पन्न भएको छ भने प्रदेश सरकारको 1272 योजनाहरू निर्माणाधीन अवस्थामा अहिले रहेका छन्। केन्द्र सरकारले योजना हस्तान्तरण गरेका योजनामा पर्याप्त बजेट नआउँदा निर्माण कार्यमा केही ढिलाइ हुन पुगेको छ। हाम्रो डिभिजन कार्यालयले सञ्चालन गरेका दुई थरीका कार्यक्रमहरूमध्ये प्रदेश सरकारले सुरु गरेका सघन खानेपानी विकास कार्यक्रमहरूमा बजेटको खासै समस्या त्यस्तो देखिएको छैन। तर सङ्घीय सरकारबाट हस्तान्तरण भएर आएका 114 आयोजनाहरू जुन क्रमागत रूपमा पहिला यो देश सङ्घीय व्यवस्थापनमा जानुभन्दा पहिला नेपाल सरकारले सुरु गरेका आयोजनाहरू प्रदेश भइसकेपछि प्रदेशलाई सशर्तको रूपमा हस्तान्तरण भएर आए, ती आयोजनाहरूमा बजेट विनियोजन चाहिँ निकै कम हुने गरेको हुँदा आयोजनाहरू 5-6 वर्षदेखि नै क्रमागत रूपमा छन्। तिनीहरूलाई हामीले तोकेको समयमा सम्पन्न गर्न नसकिरहेको अवस्था छ। अहिले प्रदेशमा ओभरहेड ट्याङ्की, मूलको पानी वितरण र लिफ्टिङ खानेपानी योजनाहरू सञ्चालनमा छन्। केन्द्र र प्रदेश सरकारबाट सञ्चालित भएका योजनाहरू सम्पन्न गर्नको लागि करिब 32 अर्ब बजेट लाग्ने अनुमान गरिएको छ। यीमध्ये हामीले 487 योजना चाहिँ अहिले ल्यायौँ भने त्यसमा करिब 100-150 हाराहारीमा योजनाहरू चाहिँ हामीले सम्पन्न गरेका छौँ। अब सङ्घीय सरकारले यी योजनाहरू चाहिँ उसैले सुरु गरेका योजना हो, तर हामीलाई कार्यान्वयन गर्न दिइसकेपछि हामीलाई बजेट चाहिँ एकदमै न्यून, वार्षिक 90-95 करोडभन्दा बढी बजेट चाहिँ सुरुमा विनियोजन गर्दैन, जसले गर्दा ती योजनाहरू चाहिँ सुरु गर्न नै हामीलाई चाहिँ सुरुको आर्थिक वर्षको सुरुमा निकै अप्ठ्यारो हुन्छ। किनभने बजेटको सुनिश्चितता नभएकन कुनै पनि योजनाहरू चाहिँ त्यसको चाहिँ खरिद प्रक्रियामा लान सकिँदैन, र अनि बिचमा आएर अथवा आर्थिक वर्षको अन्त्यतिर चाहिँ अनि सङ्घीय सरकारले बजेट थपिदिने परिपाटी चाहिँ छ, जसले गर्दा ती थपेका बजेटहरू चाहिँ हामी समुचित प्रयोग गर्न सक्दैनौँ र ती बजेटहरू पनि फ्रिज जान्छन्। यदि हामीलाई सुरुमै हामीले माग गरेको ती योजनाहरूमा करिब हामीलाई 12 वर्षमा 4-5 अरब पैसा हामीलाई यदि छुट्याइदिने हो भने ती योजनाहरू चाहिँ अहिलेसम्म हामी प्रदेश सरकार सकाइसक्थ्यौँ। त्यो हाम्रो चाहिँ अहिले सबभन्दा ठुलो खड्केको विषय चाहिँ त्यही। योजना अनुसारको बजेट प्राप्त भएमा अबको 3 वर्षमा एक घर एक धाराको संकल्प पुरा हुने खानेपानी तथा सरसफाई महाशाखाले दावी गरेको छ। अहिले प्रदेश सरकारले खानेपानी योजनाका लागि 2 अर्ब 86 करोड बजेट छुट्याएर योजना निर्माण कार्यलाई तीव्रता दिएको छ। एउटा योजना 3 वर्षभित्रमा सम्पन्न हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिनामा 12 अर्ब 12 करोड रुपियाँ नाफा कमाएको छ। प्राधिकरणको वित्तीय विवरण अनुसार गएको आर्थिक वर्ष 2077-78 6 अर्ब 18 करोड नाफा रहेको थियो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नै नाफा बढेर 12 अर्ब 12 करोड रुपियाँ पुगेको छ। यो सँगै सार्वजनिक स्थानहरूमध्ये सबैभन्दा बढी नाफा कमाउने संस्था प्राधिकरण बनेको छ। अब 2072-73 8 अर्ब 89 करोड वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षहरूमा निरन्तर नाफामा छ। गएको आर्थिक वर्षमा भने नाफामा उल्लेख्य गिरावट आएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत चुहावट नियन्त्रण भारततर्फ विद्युत निर्यातको परिणाममा भएको वृद्धि, विद्युत आयातमा कमी, विद्युत बिक्रीमा वृद्धि, अन्य आयमा वृद्धिका कारण चालु आर्थिक वर्षको 6 महिनामा संस्था उल्लेख्य नाफामा गएको बताउनुभयो। कार्यकारी निर्देशक घिसिङले पुसबाट लागू हुने गरी उपभोक्ता महसुल समायोजन भएको र त्यसबाट चालु आर्थिक वर्षको बाँकी अवधिमा आम्दानी केही घट्ने हुँदा नाफामा प्रभावित पर्न सक्ने बताउनुभयो। चुहावट नियन्त्रणलाई अझै प्रभावकारी र वित्तीय अनुशासनलाई कडाई गरी नाफालाई 15 अर्ब कटाउने गरी काम गरिरहेको उहाँको भनाइ थियो। पाल्पाको तानसेनमा 3 दिने अदुवा बेसार तालिम सुरु भएको छ। व्यावसायिक अदुवा बेसार खेती प्रविधि तालिम प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइको आयोजनामा भएको हो। तालिममा निस्ती, पूर्वखोला, गाउँ वन बगनासकाली गाउँपालिकाका 20 जना किसानको सहभागिता रहेको छ। तालिममा कृषि अनुसन्धान निर्देशनालय नेपालगञ्जका वैज्ञानिक विशिष्ट आचार्यले सहजीकरण गर्नुभएको थियो। उहाँले प्रविधि बजारीकरण भण्डारणका साथै गानो कुहिने रोगको विषयमा किसानलाई जानकारी गराउनु भएको थियो। मुलुकमै अदुवा उत्पादन हुने जिल्लाको रूपमा पाल्पा परिचित भए पनि पछिल्लो समय भने यसको उत्पादन 90% घटेको छ। बजारीकरणको समस्या र भारतमा निर्भर भएकोले नै अदुवा खेतीलाई अघि बढाउन नसकेको उहाँले बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना
कार्यान्वयन एकाईका कार्यालय प्रमुख दीपक भट्टराईले अर्गानिक अदुवा खेतीलाई जोड दिने हो भने विदेश निर्यात गर्न सहज हुने बताउनुभयो। उहाँले स्वस्थ प्रविधिमा स्टोर बनाउन सकिने तरिका सिक्ने र उचित प्रविधि प्रयोग गरेर खेती गर्नुपर्नेमा जोड दिनु भएको थियो। कार्यक्रममा पत्रकार माधव अरियालले व्यावसायिक अदुवा खेती गर्दा त्यसको बजारीकरणलाई ध्यान दिनुपर्ने बताउनुभयो। अगुवा किसान पशुपति बस्यालले सरकारले बजारीकरणमा ध्यान नदिने हो भने अहिले पनि अदुवा लगाएर फाइदा नभएको बताउनु भएको थियो। उहाँले बजारीकरण नहुँदा किसान मारमा परेको बताउनु भयो। पाल्पामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत यस वर्षदेखि अदुवा र बेसारको जोन थपिएको छ। बुटोलमा जेसिसको बहुशाखा पदाधिकारी तालिम भएको छ। बुटोल लेडी जेसिसको आतिथ्य एवं बुटोल लेडी जेसिस, रामग्राम जेसिस, रामग्राम लेडी जेसिस, देवदह जेसिस र शुद्धदान जेसिसको संयुक्त आयोजनामा बहुशाखा पदाधिकारी तालिम भएको हो। कार्यक्रममा 42 जनाले तालिम लिएको कार्यक्रम संयोजक कमला लम्सालले बताउनु भयो। बुटोल लेडी जेसिसका अध्यक्ष अनुपमा श्रेष्ठ, रामग्राम जेसिसका अध्यक्ष अनिल उपाध्याय, रामग्राम लेडी जेसिस अध्यक्ष अनिता दवाडी, देवदह जेसिसका निवर्तमान अध्यक्ष केशव पराजुली र शुद्धदान जेसिसका अध्यक्ष मुकेश कुँवरको संयुक्त अध्यक्षता एवं नेपाल जेसिस वर्ष 2018 राष्ट्रिय अध्यक्ष सिनेटर सिरदर बस्यालको प्रमुख आतिथ्यमा कार्यक्रम भएको हो। बुद्ध समाचारमा पुनः पालो विश्रामको अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निशिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबल हरू। फर्निशिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निशिंग एंड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222-98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिंग तथा बोटिंग एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल।
विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी एमाले निकट राष्ट्रिय युवा संघ नेपाल सिद्धार्थनगर नगर कमिटी रूपन्देहीले भैरवामा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। सिद्धार्थनगर नगरपालिका चार स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल गेट अगाडि भएको कार्यक्रममा 111 युनिट रगत सङ्कलन भएको राष्ट्रिय युवा संघ सिद्धार्थनगर अध्यक्ष कृष्ण मल्ल ठकुरले बताउनुभयो। रगतको अभावमा कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले प्रजातन्त्र दिवसको अवसर पारेर आयोजना गरिएको कार्यक्रममा उल्लेखनीय उपस्थिति रहेको संघका नगर उपाध्यक्ष प्रवीण आचार्यले बताउनुभयो। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि नेकपा एमाले सिद्धार्थनगर कमिटी सचिव नारायण प्रसाद भण्डारीले राष्ट्रिय युवा संघ नेपाल सिद्धार्थनगर कमिटीले रचनात्मक कार्य गर्दै आएको बताउनु भएको थियो। प्रारम्भिक बाल विकास रणनीति निर्माणमा लुम्बिनी प्रदेश अन्तिम चरणमा पुगेको छ। प्रारम्भिक बाल विकास प्रादेशिक रणनीति बनाउन दुई वर्ष अघि तयार भएको भए पनि कोभिड संक्रमण र प्रतिकूल कारणबाट ढिलाइ भएको शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रालयका उपसचिव थानेश्वर गेवालीले बताउनुभयो। शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रालय लुम्बिनी प्रदेश र प्रारम्भिक बाल विकासका लागि प्रदेश सभा सदस्यहरूको सहकार्य समन्वय समूह लुम्बिनी प्रदेशको आयोजना थारू महिला उत्थान केन्द्र सेतो गुराँस राष्ट्रिय बाल विकास केन्द्र युनिसेफको समन्वय तथा प्लान इन्टरनेसनलको सहयोगमा आइतबार बुटोलमा प्रारम्भिक बाल विकास रणनीति निर्माणका लागि सरकारवालाहरूबीच प्रदेश स्तरीय ककस बैठकमा बोल्ने वक्ताहरूले नीति र कानुन व्यवस्था भएको गुणस्तरीय सेवा पहुँच बालबालिका अपाङ्गता र लैङ्गिक मैत्री पूर्वाधारमा जोड दिने गरी रणनीति बनाउनु पर्ने बताउनु भएको थियो। कार्यक्रममा शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रालयका उपसचिव थानेश्वर गेवालीले रणनीति बनाउन बहुपक्षीय संलग्नता अधिकारमा आधारित र जीवनचक्रमा आधारित रहेर बनाउन लागेको बताउनु भएको थियो। कार्यक्रममा सदस्य सचिव सुमित्रा शर्माले संघीयतासँगै प्रदेशमा बाल विकास रणनीति बन्ने क्रम जारी रहेको भन्दै लुम्बिनी प्रदेशमा सरकारवालाहरूसँग चार चरणमा छलफल गरी अन्तिम चरणमा पुगेको बताउनुभयो। प्लान इन्टरनेसनलका विज्ञ किरण भण्डारीले राष्ट्रिय रणनीतिमा पालिका स्तर समावेशी हुनुपर्नेमा जोड दिएको भन्दै यसतर्फ प्रदेश रणनीतिमा जोड दिनुपर्ने बताउनु भएको थियो। प्रदेशसभा सदस्यहरूको सहकार्य समन्वय समूहका सभापति दामा शर्माले प्रदेशका हरेक घर घरमा पुग्ने गरी रणनीति बनाइने बताउनुभयो। संहिताको लामो समयसम्म अझै पनि आफ्नै कानुन बनाउन नसक्दा धेरै समस्याहरू भएको उहाँको भनाइ थियो। भुटोल देवीनगरस्थित आरती बहुद्देश्य सहकारी संस्थाले रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। रक्तदान जीवनदान भन्ने उद्देश्यसहित आयोजना गरिएको कार्यक्रममा सहकारीका अध्यक्ष खड्गबहादुर थापा बताउनुभयो। सहकारी संस्थाले वर्षको चारपटक रक्तदान कार्यक्रम आयोजना गर्दै आएको अध्यक्ष थापाले बताउनुभयो। सहकारी संस्थाले आयोजना गरेको रक्तदानमा 57 युनिट रगत सङ्कलन भएको सहकारी सचिव हेमराज थापाले बताउनुभयो। एक व्यक्तिको बढी भएको रगतले अर्को व्यक्तिको जीवन रक्षा गर्ने भएकोले रगतको बढी महत्त्व भएको उपस्थित रक्तदाताले बताउनु भएको थियो। यस्ता कार्यक्रमले समाजमा राम्रो सन्देश दिने भएकोले आगामी दिनमा पनि रक्तदान कार्यक्रमलाई आयोजना गरिरहने संस्थाका व्यवस्थापक नारायण आत्रेले जानकारी दिनुभयो। यस्तै आरती बहुद्देश्य सहकारी संस्थाले सामूहिक दुर्घटना बिमा रकम हस्तान्तरण गरेको छ। संस्थाका चेयर सदस्य बुद्धिबहादुर माझीको मोटरसाइकल दुर्घटनामा पनि असामयिक निधन भएको थियो। संस्थाले दुर्घटना बिमा कोष अन्तर्गत सम्पूर्ण सदस्यहरूको 2,00,000 बराबरको निशुल्क दुर्घटना बिमा गर्दै आएको छ। उक्त बिमा रकम निजको आमा लक्ष्मी माझीलाई संस्थाका अध्यक्ष थापाले प्रदान गर्नुभएको थियो। फागुन 13 गतेदेखि रूपन्देहीको कञ्चन गाउँपालिकामा कञ्चन गोल्ड कप सञ्चालन हुने भएको छ। हिमाल सामुदायिक विकास केन्द्र कञ्चन 4 रूपन्देहीको आयोजनामा नियमित श्रृङ्खलाको रूपमा कञ्चन गोल्ड कप हुन लागेको हो। 11 संस्करणसम्म हिमाल गोल्ड कपको रूपमा सञ्चालन हुँदै आएको हिमाल सामुदायिक विकास केन्द्रले गत वर्ष प्रथम कञ्चन अध्यक्ष गोल्ड कपको रूपमा सञ्चालन गरेको थियो। हरेक वर्ष महाशिवरात्रिको अवसर पारेर सञ्चालन गर्दै आएको
यस वर्ष प्रतियोगितालाई आयोजकले कञ्चन गोल्ड कपको रूपमा सञ्चालन गर्न लागेको क्लबका सचिव तथा खेल संयोजक टिका थापा मगरले जानकारी दिनुभयो। फागुन 13 गतेदेखि फागुन 21 गतेसम्म सञ्चालन हुन लागेको उक्त गोल्ड कपमा विजेता टिमले 1,51,000 रुपियाँसहित गोल्ड कप प्राप्त गर्नेछ भने उपविजेता टिमले 1,00,000 रुपियाँ प्राप्त गर्नेछ। विगतका प्रतियोगिताहरूमा देशभरका उत्कृष्ट 16 फुटबल टिमहरूले सहभागिता जनाउँदै आएकोमा यस वर्ष उत्कृष्ट 8 टिमले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। प्रतियोगितामा फर्सा टिकर एफसी, फोर बोर्डर्स, नवलप्रासी, भैरव एफसी, नवलप्रासी, सैनामैना 11, कपिलवस्तु 11, कञ्चन 11, डिएमसी तुलसीपुर र एन्फा एकाडेमी गरी 8 फुटबल टिमले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। आइसिसी T20 विश्वकप क्रिकेटको ग्लोबल छनौट एको तेस्रो खेलमा नेपालले आज क्यानाडासँग खेल्दैछ। खेल दिउँसो 4:15 अल अमिरात क्रिकेट मैदानमा हुनेछ। छनौटको समूह बीमा रहेको नेपाल आज क्यानाडालाई हराउँदै लगातार तेस्रो जित निकाल्न चाहन्छ। नेपालले यसअघि ओमनलाई 39 रन र फिलिपिन्सलाई 136 रनले हराएको थियो। नेपालले दुवै खेलमा 4 अङ्क जोडेको छ। नेपाल शीर्ष स्थानमा रहेको छ। 2 खेलमा 2 अङ्क जोडेको क्यानाडा दोस्रो स्थानमा रहेको छ। क्यानाडामाथि जित हात पारे नेपाल समूह विजेताको रूपमा अन्तिम 4 प्रवेश गर्नेछ। तर नेपाल क्यानाडासँग पराजित भए साथै ओमनले फिलिपिन्समाथि जित निकाले नेट रन रेटको ठुलो भूमिका रहनेछ। अर्कोतर्फ ओमन फिलिपिन्स विरुद्ध पराजित भए तथा नेपालले क्यानाडालाई पराजित गरे नेपाल सेमिफाइनलमा प्रवेश गर्दा क्यानाडा, ओमन र फिलिपिन्सको सेमिफाइनल सम्भावना नेट रन रेटले निर्धारण गर्नेछ। समूह चरणको खेलपछि शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। फाइनल पुग्ने दुवै टोली अस्ट्रेलियामा अक्टोबर 16-देखि नोभेम्बर 13 हुने आइसिसी पुरुष T20 विश्वकपको लागि छनौट हुनेछन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। एमसिसी र नेपाल सरकार बीचको सम्झौता संसदमा दर्ता भएको 32 महिनापछि प्रतिनिधि सभामा टेबल। सत्तारूढ दलका नेताहरूकै फरक फरक धारणा। लुम्बिनी प्रदेश सरकारले एक घर एक धाराको संकल्प लिए पनि बजेट अभाव हुँदा संकल्प पूरा नहुने संकेत। संघीय सरकारले हस्तान्तरण गरेका योजनामा पर्याप्त बजेटको अभाव हुँदा आयोजनाहरू अलपत्र। र आइसिसी T20 विश्वकप क्रिकेटको तेस्रो खेलमा नेपालले आज क्यानाडासँग खेल्दै। हवस् त, बुद्ध समाचार सकियो। समाचार उनका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।